फुलचोकीदेखि गुर्दुम डाँडा सँगै नागी डाँडा हुँदै यो पनौती नगरपालिका वडा नम्बर 2 कुसा देवीमा जुन तपाईँको भिलेज आइल्यान्ड रिसोर्ट सहप्रायोजक पनौती नगरपालिका आयोजक भनेर तपाईँहरूले जुन ऱ्याली गर्नुभएको छ नि साइकल, कस्तो लाग्यो आज त्यहाँ के पाउनुभयो तपाईँले? नमस्ते। यो आज हामी सर स्थानीय सरकार र निजी क्षेत्रको संयुक्त रूपमा चाहिँ जुन हामीले एउटा नयाँ परिकल्पना गराएको थियौँ, यो एउटा आन्तरिक पर्यटक र बाहिरी पर्यटन विकास गर्ने हिसाबले चाहिँ एउटा साइकल ऱ्यालीको आयोजना गरेका छौँ। त्यो बडा रोमाञ्चक, बडो साहसिक, जर उत्साहित खेल हो, जहाँ म चाहिँ आज फुलचोकीदेखि साइकल ऱ्याली सँगसँगै आफूले पनि हिँड्ने सौभाग्य पाएँ। हिँड्दाखेरि चाहिँ के महसुस गरेँ भने आजका करिब 200 जति साइकल ऱ्याली र युवा युवतीमा जोस जाँगर र त्यो डाँडामा हिँडेर आउँदाखेरि हामी हिँड्न पनि नसक्ने हिँड्ने ठाउँ पनि साँगुरो ठाउँमा पनि साहसिक साइकल यात्रीहरूले चाहिँ साइकल कुराएको देख्दा मन बडा रोमाञ्चक र त्यहाँको वातावरणले पनि साह्रै रोमाञ्चक र यात्रा गर्नुपर्ने अविस्मरणीय यात्राको रूपमा चाहिँ लिएका छौँ। र यो धेरै नै साहसिक र जोखिमपूर्ण खेल रहेछ। यो पहिलोचोटि आफूले पनि नजिकबाट निहाल्ने मौका पाएको छौँ। एकैछिन रोकौँ भाइ, बिस्तारै नआतिकन। कस्तो छ त्यो साइकल ऱ्याली गरिरहँदाखेरि त्यहाँ साइकलमा सवारहरूले कस्तो प्रतिक्रिया दिए, तपाईँले उहाँहरूको प्रतिक्रियालाई के बुझ्नु भएको थियो? साइकलसँगै फुलचोकीदेखि गुडुङडाँडा नागीडाँडा हुँदै फुल यता विसर्जन गर्दासम्म हाम्रो चाहिँ कुसारीसम्म आउँदाखेरि जुन साइकल ऱ्यालीहरूको चाहिँ उत्साह र उहाँहरू सबैले के भनेको छ बिचबिचमा हामीले सोधेका थियौँ, कस्तो छ यात्रा, के छ कसो भने उहाँहरू भन्छ यो रोमाञ्चक र यस्तो किसिमको हामीले यात्रा अन्त गराएको छैन, यति नजिकै काठमाडौँको यति नजिकै भएर पनि यस्ता अमूल्य सम्पदाहरू रहेछन्, हामीले लुकिरहेका ठाउँहरू आज तपाईँहरूले उजागर गरिदिनुभयो, यस क्षेत्रलाई विकास गर्न, प्रवर्धन गर्न, पर्यटन प्रवर्धन गर्नलाई तपाईँहरूको पनौती नगरपालिका र निजी क्षेत्रले चाहिँ गरिदिएकोमा उहाँहरू हामीलाई धन्यवादै भन्ने कुरा गर्नुहुन्छ। अब के गर्नु पर्ला त, जस्तै पर्यटन प्रवर्धन गर्नको निम्ति जुन लोकल स्थानमा भनौँ यहाँ जुन प्राकृतिक सम्पदाहरू छन् ती सम्पदाहरूलाई जोगाउँदै अझ नयाँ नयाँ बाटाहरू पहिलाउनको निम्ति पर्यटन व्यवसाय पनि हुनुहुन्छ भनौँ, पर्यटन विकासको निम्ति तपाईँको योजनामा के गर्नुपर्दा जस्तो लाग्छ? मेरो विचार चाहिँ म आफू पनि अहिले बागमती प्रदेशको आन्तरिक पर्यटन विकास समितिको सदस्यको हैसियतमा पनि अनि पनौती नगरपालिकाको पर्यटन विकास समितिको सदस्यको पनि हिसाबले पनि हामी अब पनौती नगरपालिका आयोजकले चाहिँ जुन चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्ने आँट गर्नुभयो, निजी क्षेत्रलाई चाहिँ हौसला दिनुभयो, यो नै एउटा पर्यटनमा नयाँ आयाम हो। अरू जिल्लाहरूमा अरू नगरपालिकाहरूमा त्यसरी चाहिँ पर्यटन विकास गर्नुपर्छ भनेर एउटा पर्यटन विकास कमिटी पनि गठन छैन, तर पनौती नगरमा के छ, पनौती नगरपालिका आन्तरिक पर्यटन विदेशी बाहिरी पर्यटन अति सम्भावना भएको, यहाँको प्राकृतिक स्रोत साधन अति सम्पन्न, आजको यात्रामा पनि हामी मैले देखेँ यो अहिलेको डाँडामा लालीगुराँस रकमको फुलेको हावापानी चिसो चराचुरुङ्गीको आवाजले गर्दाखेरि त्यहाँ यात्रा गर्ने मान्छेहरू जो कोही पनि रोमाञ्चित बनाउने रहेछ र यसँग हामीले यो फेरि आज खोलेको जुन त्यो साहसिक साइकल यात्राको ट्र्याक अझ साँगुरो छ, अलि अप्ठ्यारो छ, त्यसमा पनि उहाँहरूले साइकल यस्तो मजासँग कुराएको छौँ कि हाम्रो उहाँहरूलाई मुटु काम छ कि काम छैन, हामी हेर्नका मुटु कामिया छौँ, तर उहाँहरूले त्यस्तो साहसिक तरिकाले त्यो ठाउँबाट साइकल यात्रा गरेर जुन एउटा लुकेको फुलचोकीदेखि चाहिँ हाम्रो कुसादेवी नागीडाँडासम्मको लागि चाहिँ विश्वमा चाहिँ जुन आजको दिनबाट चाहिँ विश्वमाझमा यो काठमाडौँको फुलचोकीदेखि गुरुङडाँडा नागीडाँडाहरूको चाहिँ साइकल यात्राको लागि यो साहसिक साइकल यात्राको लागि चाहिँ उपयुक्त स्थान हो भने आज त परिचित गराएको छ। त्यसले गर्दाखेरि यो पनौती नगरपालिकाको वरपरलाई अझ आन्तरिक पर्यटन र बाहिरी पर्यटन गर्नको लागि साहसिक पर्यटन गर्नको सम्भावना बढी भएको क्षेत्र भन्ने कुराले जनाउँछ।
निवासहरुको हामीलाई सही तरिका लाली निवासले हामी बनाउन स्वागत नामे दाउलाई लाली निवासले हामीको बधाई हो जसले पनि होला नि त्यसको मनलाई एकदम चञ्चल स्वागत स्वर्गीय आनन्द अनुभूतिले लेखहरुमा अब त्यो क्षेत्रमा म पनि धेरै सानोमा एकछिन हिँडेको थिएँ त्यो बाटो चाहिँ आज धेरै वर्षपछि हिँडेँ त्यहाँ त सम्भावना नै सम्भावना म आज जुन त्यो यात्रा गर्दाखेरि मैले त्यो ठाउँमा सम्भावना बाहेक अरू केही पनि देखेन यहाँ चाहिँ अब एउटा मैले हाम्रो भिलेज आइल्यान्ड पनि एउटा जीव सफारीको कल्पना गरिरहेको थियौँ ती ठाउँहरूको लागि अति उपयुक्त जस्तो लाग्यो त्यहाँ यहाँदेखि चाहिँ पनौती नगरपालिकाले चाहिँ एउटा चाहिँ यो कुसारी हुँदै चाहिँ यो फुलचोकीसम्म चाहिँ त्यो जुन अहिलेको साइकल ट्र्याक खोलेको त्यो ट्र्याकलाई नै एउटा मोटर बाटो बनाउने भयो भने चाहिँ यसको चाहिँ यो फुलचोकीको सेरोफेरो यहाँको प्राकृतिक वातावरणमा काठमाडौँ वातावरण नजिकै भएर पनि यसो रोमाञ्चक प्राकृतिक वातावरण भएर आज लाने कुरा चाहिँ तपाईँको गएर हामीलाई स्वागत गरेको जस्तो महसुस हुने मनलाई रोचक एउटा रोमाञ्चिक बनाउने ठाउँ भएको हुनाले यसलाई यसलाई गाडीको लाइनबाट गाडीको बाटो निर्माण गर्न सक्यो भने यो क्षेत्रको अझ पर्यटन प्रबन्ध हुने र ग्रामीण क्षेत्रका त्यो तामाङ समुदायहरूको चाहिँ पर्यटन बढी उत्थान हुने देख्छौँ त्यहाँको होमस्टेहरू अझ विकास हुने लक्षण देखाएको छौँ त्यहाँबाट उत्पादन भएका बजार त्यहीँ बजारीकरण हुने देख्छु सम्भावना धेरै छ यसलाई चाहिँ अब म अब आउने स्थानीय सरकारसँग हामी कसिरहन्छ यसलाई चाहिँ मोटर बाटो बनाउनुपर्छ भन्ने चाहिँ प्रयास गरेको छु।